दर्शकवृन्द नमस्कार। कार्यक्रम एडुटकमा यहाँलाई स्वागत छ। सदा चाहिँ हामी आइपुगेका छौँ। सो विल बी टकिङ अबाउट अ कोर्स टुडे। सो आज 64औं श्रृङ्खलामा छौँ र हामीसँग आज क्राइसिस म्यानेजमेन्ट कोर्सको बारेमा गफ गर्ने जमर्कोका साथ छौँ। हाम्रो अतिथि पनि स्टुडियोमा आइसक्नु भएको अवस्था छ। हिजो मात्रै हामीले डिआरआर अर्थात् डिजास्टर रिस्क रिडक्सन डे, इन्टरनेसनल डेको रूपमा हामीले मनायौँ र त्यो भन्दै गर्दाखेरि आज हामी यो कार्यक्रममा वी विल बी टकिङ अबाउट क्राइसिस, यो सङ्कटका विभिन्न कुराहरूका बारेमा र यी विषयमा पनि पढाइ हुन्छ नेपालमा भन्ने विषयमा केन्द्रित रहेर हामी कुराहरू गर्छौँ। र यो कोर्स पढ्नुलाई कहाँ जानुपर्छ, के गर्नुपर्छ, कस्ता खालका करिकुलमहरू पढाइन्छन् र साँच्चै भन्यो भने म पनि हिजोदेखि हेर्दै थिएँ यो सङ्कट भनेर हामीले कसरी बुझ्ने भन्ने कुराहरूमा, अथवा विपद भनिरहेका हुन्छौँ। त्यसै गरी अहिलेको पेन्डेमिकका कुरा पनि फरक हुन सक्छन्। यी विभिन्न विषयका लागि गफ गर्न र पक्कै पनि यो जुरेको समय पनि हो। हिजोको जुन दिनलाई हामीले मनायौँ र आज त्यही विषयमा थोरै हामीले गफ गर्न पाउनु यो हाम्रो लागि पनि एकदमै राम्रो कुरा हो। र विद्यार्थी साथीहरू यदि हामीलाई हेरिरहनु भएको छ भने प्लिज यहाँहरूसँग केही पनि कन्फ्युजन छ, इफ यु रियली वान्ट टु आस्क क्वेसन्स अन दिस क्राइसिस म्यानेजमेन्ट कोर्स भनेको के हो र यो पढेर के हुन्छ भन्ने कुराहरू छ भने प्लिज डु आस्क क्वेसन्स। र अर्को एउटा कुरा मैले यहाँलाई अवगत गराउन चाहेँ, प्लिज हामीलाई क्वेसन्स चाहिँ अन्तिमतिर नसोधिदिनु होला। मैले भन्न खोजेको हामी वी विल ह्याभ लाइक म्याक्सिमम 1 घन्टाको प्रोग्राम हुन्छ भने 7 देखि 7:05 सम्मका प्रश्नहरूलाई मात्रै कार्यक्रममा स्थान दिन सक्छौँ, किनभने हामीहरूको धेरै कुरा फर्मेटमा हुन्छ र त्यो हिसाबले अन्तिममा हामीलाई गाह्रो पर्न सक्छ र हामीले कभर गरेनौँ भने नि यहाँले पक्कै हामीलाई माफी दिनुहुनेछ भन्ने अपेक्षा राखेँ। र यो भन्दै आजको लागि म कार्यक्रम सुरु गर्नको लागि यहाँहरूबाट अनुमति चाहन्छु र त्यसै क्रममा मैले कार्यक्रममा स्वागत गर्न चाहे सुभाष थपलिया सर हुनुहुन्छ र हि इज विथ समर्पण एकाडेमी, अल्सो इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट। सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर, नमस्कार सबैलाई नमस्कार। आराम हुनुहुन्छ सर? ठिकै छ, राम्रै छ। हजुर हजुर सर, अब अलिकति हामी थोरै यो पक्कै पनि क्राइसिस म्यानेजमेन्टका कुराहरू त गर्छौँ नै, तर अहिलेको समर्पण एकाडेमी अन्तर्गतको क्राइसिस म्यानेजमेन्ट यो स्टडिज, इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजमा अहिले के कस्ता एक्टिभिटिजहरू भइरहेछ, त्यहाँबाट सिम्पल हिसाबमा आई रियली वान्ट टु स्टार्ट द सो। सर के छ अहिले समर्पण एकाडेमी या इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजमा? तपाईँले एकदम यो कार्यक्रमको सुरुवातमा नै धेरै राम्रो प्रसङ्गहरू उठाउनु भएको थियो, जस्तै विपद र सङ्कट भन्ने कुराहरू होइन। अब कमिङ ब्याक टु यो क्वेसन्स, अहिलेको मोमेन्टमा चाहिँ नेपाल सरकारबाट चाहिँ धेरै कुराहरूमा रिस्ट्रिक्सन भएर टियुले पनि अहिले फिजिकल क्लासेसहरू अहिले नै सञ्चालन गर्ने अवस्था छैन भन्दै गरेकोमा हामीले भर्चुअल क्लासेसहरू चाहिँ सुरु गरेका छौँ। तर अनि अब हामी यो दसैँ र तिहारको बिचमा चाहिँ हाम्रो सेमेस्टरको चाहिँ जाँच पनि लिने क्रममा छौँ। ओके सर, यो कुरा गर्दै गर्दा अब आई रियली वान्ट टु गेट इन्टु द कोर्स। सो कोर्सलाई अहिले क्राइसिस म्यानेजमेन्ट यो यहाँ त मास्टर्सको कोअर्डिनेटर हुनुहुन्छ त्यो हिसाबले पनि, र पक्कै पनि यहाँ फर्स्ट ब्याचको ग्रेजुएट पनि हुनुहुन्छ त्यही इन्स्टिच्युटबाट, त्यो हिसाबले मैले आई रियली वान्ट टु आस्क दिस क्वेसन भेरी सिम्पल हिसाबमा, क्राइसिस म्यानेजमेन्ट कोर्स के हो अथवा मास्टर्समा हामीले यो कोर्सलाई पढ्नुपर्छ भन्ने हिसाबले कसरी हेरिन्छ, यहाँले चाहिँ डेफिनेसनबाट हामी सुरु गरौँ सर। वाट इज क्राइसिस म्यानेजमेन्ट कोर्स? Okay, so before I go into the definition of crisis management course, I think it's very important to understand what crisis is all about. अघि पनि यहाँले भन्नुभयो विपद र सङ्कट। क्राइसिसलाई हामी सङ्कट भन्छौँ भने डिजास्टरलाई हामी विपद भन्छौँ। र झट्ट हेर्दाखेरि यो दुईटा कुराहरू एउटै जस्तो देखिन्छ। र विद्यार्थीहरूमा ओरिएन्टेसन आउँदाखेरि अथवा क्लासहरू लिँदाखेरि मैले उहाँहरूले पनि धेरै उहाँलाई कन्फ्युजन हुन्छ। एउटै त हो नि, जस्तो बाढी पहिरो आयो सङ्कट पनि हो विपद पनि हो भन्नुहुन्छ। तर आई थिङ्क आई बेग टु डिफर, एन्ड जसले कोर्स राम्रोसित पढ्नुहुन्छ र उहाँले पनि यो भिन्नता चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। जस्तै उदाहरणको लागि सङ्कट भनेको स्मल स्केलमा पनि हुन्छ। मानिलिउँ कसैको बानी, एकजना इन्डिभिजुअलको बानी के छ भने उसको खल्तीमा 500 रुपियाँ बोकेर हिँड्ने बानी छ। उसलाई 500 रुपियाँ भएपछि ढुक्क फिल हुन्छ, ऊ कहीँ जाँदाखेरि खर्च गर्छ, ऊ जान्छ। मानिलिउँ एक दिन उसँग त्यो 500 रुपियाँ भएन, उसले माग्ला, बेग बरो गर्ला, जाला। तेस्रो दिन पनि उसलाई पैसाको सङ्कट भयो भने अनि उसले त्यो बिस्तारै सङ्कटको महसुस गर्न थाल्छ। नाउ ही स्टार्ट टु फिल नर्भस। उसलाई चाहिँ त्यो विभिन्न कुराहरू आउँछ, ल अब पैसा छैन, अब के गर्ने होला,
हो त्यो एउटा क्योटिक सिचुएसन जब अराइज हुन्छ त्यसलाई चाहिँ हामी क्राइसिस भन्छौँ, त्यो डिजास्टर चाहिँ होइन। त्यो डिजास्टरको लागि चाहिँ के हुन्छ भने सिग्निफिकेन्ट डिस्ट्रक्सन्स हुनु पऱ्यो, मास क्याजुअलिटिजहरू हुनु पऱ्यो, सिस्टम फेलियरहरू हुनु पऱ्यो, प्रपर्टी लस हुनु पऱ्यो होइन, र चाहिँ टाइम ल्याप्सहरू हुनु पऱ्यो, धेरै कुराहरू त्यो भयो भने चाहिँ डिजास्टर हो। सो फर्स्ट वी हेभ टु अन्डरस्ट्यान्ड क्राइसिस एन्ड डिजास्टर। एउटा उदाहरण चाहिँ के गर्न सकिन्छ, यिनीहरू दुईजनालाई कहाँ कोरिलेट गर्न सकिन्छ भने एउटा विपद आउनुभन्दा अगाडि साना साना सङ्कटहरू देखा परिन्छन्। जस्तै उदाहरणको लागि लेट्स से ल्यान्डस्लाइड एउटा चाहिँ यदि हामी विपद मान्छौँ भने त्यो विपद पनि आखिर फेरि समुदायलाई जोडेर आउनुपर्छ। एउटा आइसोलेसनमा जङ्गलमा ल्यान्डस्लाइड गयो भने त्यसलाई हामी डिजास्टर भन्दैनौँ, तर जुन चाहिँ कम्युनिटी बेसमा एउटा हाउस होल्ड भएको ठाउँमा कम्युनिटी भएको ठाउँमा चाहिँ ल्यान्डस्लाइड गयो भने मात्रै त्यो डिजास्टर हो। र त्यो डिजास्टर त्यो ल्यान्डस्लाइड जानुभन्दा अगाडि फर इक्जाम्पल लेट्स से पानीका फोराहरू चाहिँ जमिनबाट फुट्न थाले, चिराहरू देखा पर्न थाले, त्यहाँको चाहिँ भेजिटेसन्सहरूको स्लोप देखिन थाल्यो। त्यो सबै विश्लेषण गरेर देख्यो भने चाहिँ हो ए सङ्कट भइरहेछ र यसले विपद निम्त्याउँछ भन्ने निष्कर्षमा पुग्न सकिन्छ। र अब तपाईँको सेकेन्ड क्वेसनमा आउँदाखेरि यो कोर्सले चाहिँ के गर्छ भने दुईवटा एस्पेक्टलाई स्टडी गर्छ। एउटा चाहिँ सोसल साइन्स एस्पेक्टलाई स्टडी गर्छ र अर्को चाहिँ नेचुरल साइन्सलाई स्टडी गर्छ। हाम्रो कोर्स अलमोस्ट 50-50 अलमोस्ट अर यु क्यान से 60-40, 60% चाहिँ नेचुरल साइन्समा आधारित छ। जस्तै उदाहरणको लागि हाइड्रोलोजी एन्ड मेट्रोलोजिकल डिजास्टर्सहरू, इकोलोजिकल एन्ड बायोलोजिकल डिजास्टरहरू, ग्लोबल चेन्ज एन्ड सस्टेनेबिलिटीका कुराहरू जुन चाहिँ हार्ड साइन्स बेस्डमा चाहिँ डिराइभ गरिएको कोर्सेसहरू छ। त्यसै गरी अब सोसियोलोजिकल ह्याजार्ड्स, सोसल कन्फ्लिक्ट्सहरू भन्छौँ हामी, आर्गुमेन्ट, डिस्कसन, निगोसिएसन, बाट्ना भन्छौँ हामी पनि त्यसलाई होइन। र इन्ट्रोडक्सन टु क्राइसिस म्यानेजमेन्ट स्टडिज आफै पनि एउटा चाहिँ सोसल एट्रिब्युट्सहरू स्टडी गर्ने कोर्स पनि छ। सो यो कोर्स चाहिँ एउटा सम्मिश्रण हो यो दुईटाको, जसले चाहिँ समाजमा भएका र चाहिँ यो पृथ्वीमा भएका मुख्य सङ्कटहरूलाई चाहिँ अध्ययन गर्नलाई चाहिँ मद्दत पुर्याउँदछ। सर अब यो कुरा गर्दै गर्दा यहाँलाई थ्याङ्क यू सो मच। यहाँले यो क्राइसिसको अलिकति डिफ्रेन्ट भेरिएसन्सका कुराहरू, डिफ्रेन्ट कम्पोनेन्ट अथवा डिफ्रेन्ट टाइप्सका कुराहरू पनि यहाँले ल्याउनु भयो र सँगसँगै कोर्सका कुराहरू पनि हामीले गरिसकेको अवस्थामा सर अब म आई रियली वान्ट टु फोकस अन द स्टुडेन्ट्स। अब यहाँले मास्टर्समा क्राइसिस म्यानेजमेन्टको कोर्स गराइरहँदाखेरि लट अफ पिपुल नेपालमा चाहिँ अब मलाई राइट कोर्स भनेको के हो त, मैले के पढ्दाखेरि भोलि के हुन्छ भन्ने किसिमको विद्यार्थीमा चाहिँ एकदमै ठुलो कन्फ्युजन छ। यहाँले अब बिङ द कोअर्डिनेटर यु नो द्याट होइन, धेरैजनाले सोध्नु पनि हुन्छ पक्कै पनि यहाँलाई। सो त्यो हिसाबमा म एउटा एलिजिबिलिटीको हिसाबले एउटा त यो कुराहरू यहाँले पहिला पढिसक्नु भएको हुनुपर्छ, यो जिपिए त्यो जिपिए भन्ने कुराहरू होला एलिजिबिलिटीमा, त्यो एउटा कुरा। र यस्तो ट्रेड्स र क्वालिटिज भएको मान्छेले चाहिँ यो क्राइसिस म्यानेजमेन्ट जोइन गर्नुपर्छ है भनेर भन्नु पर्यो नि, वाट आर लाइक सम अफ द ट्रेड्स एन्ड क्वालिटिज एन्ड द यो एलिजिबिलिटी क्राइटेरिया यो कोर्समा इनरोल हुनको लागि फ्रम द स्टुडेन्ट्स होइन? हजुर हजुर हजुर, ओके, द्याट्स अ भेरी गुड क्वेसन एक्चुली। आई गेट द्याट क्वेसन अ लट, किनभने मैले भनिहालेँ अघि म स्टुडेन्टको काउन्सिलिङहरू पनि गरेर आउँछु यो एडमिसन प्रोसेसको लागि भनेर होइन। सो माइसेल्फ बिङ अ स्टुडेन्ट अफ द्याट कलेज एन्ड द कोर्स, यसमा चाहिँ आई थिङ्क स्टुडेन्ट्सलाई कन्फ्युज हुन्छ बिकज दिस इज द फर्स्ट टाइम इन नेपाल, नट ओन्ली इन नेपाल, आई थिङ्क इन साउथ एसिया नै यही पर्टिकुलर काइन्ड अफ कोर्स त आई डोन्ट थिङ्क वी हेभ इन साउथ इस्ट एसिया। तर हाम्रो जुन चाहिँ त्यो बोर्डले जो चाहिँ डिभाइस गरेको छ यो कोर्स, उहाँले चाहिँ के माइन्डमा राख्नु भएको थियो भने क्राइसिस क्यान कम इन एभ्री सेक्टर। लाइक फर इक्जाम्पल मैले साइन्स पढेको, म त्यहाँ किन जानु भन्ने पनि आर्गुमेन्ट हुन्छ। अथवा कसैले मैले ब्याचलर्स इन बिजनेस स्टडिज पढेँ, मैले ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन पढेँ, मलाई क्राइसिस म्यानेजमेन्ट के काम भन्ने हुन्छ। तर इफ यु थिङ्क अबाउट इट, आई थिङ्क इट इज हाम्रो मल्टिडिसिप्लिनरी कोर्स हो यो। सो अ स्टुडेन्ट फ्रम अल द ब्याकग्राउन्ड्स, एज लङ एज टियु हेज एक्सेप्टेड देयर ब्याचलर्स कोर्स, दे आर एलिजिबल टु अप्लाई। सो एप्लिकेसनको लागि नो रिस्ट्रिक्सन्स, एज लङ एज टियुले त्यो ब्याचलर्सलाई एक्रेडिटेट गर्छ जहाँबाट पढेर आउनुभएको, अथवा टियुकै कोर्स हो अथवा बाहिरबाट पढाउनु भएको नि। एन्ड एज म्याटर अफ फ्याक्ट हाम्रो विदेशी स्टुडेन्ट्सहरू पनि छन् जो चाहिँ बाहिरबाट आएर अहिले डिस्टेन्स लर्निङमा छन् यो लकडाउनको कारणले गर्दाखेरि गएर। तर हामी एभ्री इयर 2 to 4 स्टुडेन्ट्स हाम्रो चाहिँ विदेशी स्टुडेन्ट्स पनि आएर पढिरहेको हुन्छ। सो एउटा चाहिँ डकुमेन्ट्सको हिसाबले चाहिँ एभ्री वान हु हेज ब्याचलर्स डिग्री क्यान अप्लाई। अब एट्रिब्युट्स, एटिट्युड्स र चाहिँ अरू कुराहरू हेर्नुहुन्छ भने चाहिँ अब यो अलिकति मेबी आई क्यान से फर एक्सट्रोभर्ट, जसलाई चाहिँ अलिकति आउट गोइङ, जो आर मोर प्रोएक्टिभ अबाउट थिङ्स, जो चाहिँ दे आर सिकिङ टु हेल्प पिपल। अझ मेनली अझ यो चाहिँ हाम्रो टर्न ओभर रेसियो स्टुडेन्ट्सहरू जो पास आउट भएको छ उहाँहरूको चाहिँ कहाँ जब जहाँ गइरहनु भएको छ भने उहाँहरू ह्युम्यानिटेरियन एजेन्सिजमा जानु भइरहेको छ होइन, जस्तै युएनमा जानुभएको छ, लुथरेन वर्ल्डमा जानुभएको छ, रेड क्रसमा हुनुहुन्छ, र त्यसै गरी विभिन्न ह्युम्यानिटेरियन असिस्टेन्स
उसहरूमा अर्गनाइजेसनमा गएँ। अब जसको प्यासनेट छ त्यो प्यासन छ, सर्भिङ फर पिपल, सर्भिङ फर ह्युम्यानिटी छ, त्यो उहाँहरूलाई पनि यो कोर्स चाहिँ आई थिङ्क वुड बी भेरी भेरी मच के भन्छ इन लाइन विथ वाट दे वान्ट। बट ह्याभिङ सेड द्याट अब अहिले के आइरहेको छ भने जस्तै एभ्री अर्गनाइजेसन इन इन्डस्ट्रिज आर नाउ फेसिङ क्राइसिस इन सम वे अर दि अदर। फर इक्जाम्पल ब्रिटिस एम्बेसीले त पोस्टै उनीहरूले चाहिँ उ गर्छ होइन, चाहिँ एडभर्टिजमेन्टको चाहिँ क्राइसिस म्यानेजरको पोस्टै उनीहरूले चाहिँ भनेर त्यो टाइटलै राखेर उनीहरूले चाहिँ एडभर्टाइज गरेर उ गरेर हुन्छ होइन। सिमिलरली ब्याङ्किङ सेक्टरमा पनि, फाइनेन्सियल सेक्टरमा पनि यो चाहिँ डिप्रेसनका कुराहरू विभिन्न कारणले गर्दा क्राइसिस आउन सक्छ र त्यहाँ पनि एउटा क्राइसिस म्यानेजरको चाहिँ अभाव महसुस हुन्छ। र आई थिङ्क इभेन्चुली मैले भन्न खोजेको पोइन्ट चाहिँ के हो भने when you want to manage a crisis you cannot only manage it in a single aspect। मलाई यो कुरा थाहा छ, जस्तै फर इक्जाम्पल टेक्निकली म साउन्ड छु, मैले टेक्निकली म्यानेज गरेपछि क्राइसिस म्यानेज हुन्छ भन्ने हुँदैन। क्राइसिस म्यानेजरलाई गर्दा त्यो होलिस्टिक भ्यूमा जानुपर्ने हुन्छ, त्यसको विभिन्न एट्रिब्युट्सहरू स्टडी गर्नुपर्ने हुन्छ। त्यो एट्रिब्युट्सहरू चाहिँ यो कोर्समा यो करिकुलममा चाहिँ समायोजन गरिएको छ। सो पक्कै पनि दे हेभ टु बी आउटगोइङ, मान्छेहरूसँग सम्बन्ध स्थापित गर्न सक्ने हुनु पर्यो। टेक्निकल पर्सपेक्टिभबाट पनि दे सुड नो समथिङ। सो कम्युनिकेसनमा त्यति नै स्ट्रङ हुनु पर्यो। देयर आर लाइक सम क्वालिटिज होइन, हजुरले भन्नुभएको जस्तै डेफिनेटली यो कुराहरूमा चाहिँ। र मैले अब हेरिरहनु हुने विद्यार्थी साथीहरूलाई पनि के भन्न चाहेँ भने डेफिनेटली इफ यु रियली वान्ट टु स्टडी दिस कोर्स, अब इट्स बेटर यु कन्ट्याक्ट सुभाष सर एन्ड भनौँ न हाम्रो इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट, ताकि उहाँहरूले यहाँलाई क्लियरली अझै पनि बताउन सक्नुहुन्छ भन्ने हिसाबले। सर अब यो अर्को एउटा कुरा जुन चाहिँ एकदम भनौँ न वर्ल्ड वाइड अन्य देशहरूमा हामीले अनलाइन नै सर्च गर्दाखेरि पनि वी क्यान गेट अल द इन्फर्मेसन, स्कलरसिप्सदेखि लिएर सबै कुरा, इन स्टेट आउट अफ स्टेटका कुराहरूदेखि सम्पूर्ण कुराहरू, र इभन कस्टका कुराहरू पनि मजाले लेख्नु भएको हुन्छ। नेपालमा चाहिँ यो ट्रेन्ड अलिकति कमै छ। सो लड अफ स्टुडेन्ट्स उहाँहरूको कन्फ्युजन चाहिँ के हुन्छ भने मसँग यति पैसा छ, मैले यो कोर्स पढ्नुपर्छ भन्दाखेरि पढ्न सक्ने लागत मसँग अथवा मसँग क्षमता छ कि छैन भन्ने कुरा गर्नु पर्यो नि, कलेजलाई फोन गर्नु पर्यो या कलेजै भिजिट गर्नु पर्यो, त्यो बुझ्नको लागि एकदमै गाह्रो छ हैन। अब हामीलाई अलिकति यो प्रोग्राममा धेरैजनाले हेरिरहनु भएको हुन्छ, इफ दे आर इन्ट्रेस्टेड इन्टु द कोर्स, सो कति पर्छ हामीलाई यो 2 वर्ष पढ्दाखेरि, या त्यसको सेमेस्टर वाइज र इयरली के कसरी पढाइ हुन्छ, त्यसको बारेमा पनि अलिकति हामीलाई जानकारी गराउनु सर। हुन्छ, थ्याङ्क यू फर द्याट क्वेसन। अब गिभन योर ब्याकग्राउन्ड, अब बाहिर युएसबाट ग्रेजुएट भएर आएर तपाईँले चाहिँ बोथ अमेरिकाको र नेपालको स्टुडेन्टको भावनाहरू पनि बुझ्नु भएको छ, मलाई थाहा छ। विदाउट मेकिङ एनी ट्विस्ट एन्ड टर्न्स, द कोर्स हाम्रो चाहिँ वेबसाइटमा नि छ त्यो 5,75,000 फर द 2 years और 4 semesters भनौँ न। तर द्याट वुड इन्क्लुड अल अफ द टिचिङ क्लासेसहरूको सबै भइहाल्यो। हाम्रो चाहिँ 3टा जति चाहिँ वी हेभ फिल्ड भिजिट्सहरू हुन्छ, जुन चाहिँ इन्टरनेसनल पनि हुनसक्छ, नेसनल पनि हुनसक्छ। अब अहिलेको कन्टेक्स्टमा त हामी नेसनलै भइरहेको छ प्रायः जस्तो होइन, नत्र भए हामीले पहिला विगतमा चाहिँ इन्टरनेसनल फिल्ड भिजिट्सहरू पनि गराएको छौँ, जस्तै जापान, चाइना, अस्ट्रेलिया, स्विडेन, विभिन्न कन्ट्रिजहरूमा चाहिँ हाम्रो स्टुडेन्टहरू गएर चाहिँ आउनु भएको छ एट नो एडिसनल कस्ट है। उनीहरूको जस्तै पर्सनल कस्ट, उहाँहरूको सपिङ यताउता अलिअलि भिजाको लागि पर्यो होला सायद, नत्र भए चाहिँ त्यो ट्रान्सपोर्टेसन त्यो हाम्रो चाहिँ वी हेभ सर्टन एकाडेमिक पार्टनरसिप विथ सर्टन युनिभर्सिटिज अक्रस द ग्लोब। त्यसै गरी हाम्रो चाहिँ विभिन्न अरू चाहिँ ह्युम्यानिटेरियन असिस्टेन्स अर्गनाइजेसनहरूसँग पनि राम्रो सम्बन्ध छ, र चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ वी हेभ बिन एबल टु सेन्ड आवर स्टुडेन्ट्स फर भिजिट्स टु दिस प्लेसेस होइन। सो द्याट इज इन्क्लुडेड इन दिस फी स्ट्रक्चर अफ 5,75,000। बट नट ओन्ली द्याट, वाट वी अल्सो डु इज वन्स द स्टुडेन्ट हामीले इन्टरभ्यू लिन्छौँ, त्यहाँ प्रोसेसिङहरू छ, त्यो स्कलरसिपको मेकानिजम पनि छ त्यहाँ होइन। त्यहाँ चाहिँ हामीले के गर्छौँ भने वी विल कल इन द स्टुडेन्ट्स हु आर जेन्युनली इन्ट्रेस्टेड इन द कोर्स, हु क्यान पुट इन देयर एक्स्ट्रा टाइम। हामी उनीहरूलाई चाहिँ ग्रेजुएट असिस्टेन्टको पोस्ट पनि हुन्छ त्यहाँ, हामी उहाँहरूलाई चाहिँ सर्टन स्यालेरी बेसमा त्यो गर्नलाई, दे क्यान वर्क सर्टन टाइम एट द कलेज एन्ड अल्सो स्टडी देयर। अपार्ट फ्रम द्याट देयर आर लाइक आई मेन्सन त्यो फरेन भिजिट्सहरू पनि हुन्छ विच इज इन्क्लुडेड इन द्याट कोर्स। अनि अर्को नेसनल भिजिट्सहरू पनि हुन्छ, सोसल के अरे एक्सकर्सन्सहरू हुन्छ, जुन चाहिँ हामी नेसनल कन्टेक्स्टमा रहेर जान्छौँ। जस्तै फर इक्जाम्पल सशस्त्र प्रहरी बलको चाहिँ विपद व्यवस्थापनमा हामी कुरिन्टारमा पनि लगेको छौँ स्टुडेन्टहरूलाई। त्यसै गरी आर्मीको चाहिँ डिजास्टर म्यानेजमेन्ट सेन्टरमा पनि हामी लगेर त्यहाँको चाहिँ प्रशिक्षण कसरी दिन्छ उहाँहरूले, इन केस अफ डिजास्टर क्राइसिस चाहिँ कसरी रेस्पोन्ड गर्छ। त्यसै गरी वीरेन्द्र पिस अपरेटिङ ट्रेनिङ सेन्टर पाँचखालमा पनि हामीले स्टुडेन्टहरूलाई गएर साउथ सुडान, नर्थ सुडानमा चाहिँ कसरी चाहिँ राइट कन्ट्रोल गरेर हुन्छ, कसरी चाहिँ फरेस्ट इन्क्रोचमेन्टका कुराहरूलाई चाहिँ कसरी आर्मीले डिल गरेर हुन्छ भनेर यी विभिन्न एस्पेक्ट्सहरूलाई पनि हामीले चाहिँ यही कस्टकोमा चाहिँ इन्क्लुड गरेर हामीले चाहिँ स्टुडेन्टहरूलाई लिइरहेछौँ।
So again, for the third time, the course structure is fee structure is 5,75,000 for the 2 years. But then, if someone is genuinely interested, academic background sound छ, चाहिँ अब experience पनि राम्रो छ भने चाहिँ we will consider them for some scholarship. ओके, सो स्कलरसिपको कुरा यहाँले अलिकति ल्याइ नै हाल्नुभयो। सो हामीहरूको जस्तो त्रिभुवन विश्वविद्यालयले नै गर्ने हुँदाखेरि धेरैवटा कलेजेसहरूले भन्नुहुन्छ 10% स्कलरसिप चाहिँ हामी युनिभर्सिटीको लागि नै छुट्याएर हुन्छौँ भन्ने कुरा। सायद अब यहाँ पनि त्यही नै होला, हो होइन, यहाँले पक्कै पनि क्लेरिफाई गर्नुहुन्छ। सर यो भन्दै गर्दाखेरि मैले अर्को एउटा कुरा अलिकति जस्तो अघि यहाँले भनिसक्नु भएको छ, इन्टरनेसनल स्टुडेन्ट्सहरू पनि आएर पढिरहनु भएको छ भन्ने अवस्थामा, र एज पर माई एक्सपिरियन्स टकिङ टु भेरियस भनौँ न एकाडेमिसियन्सहरूले जस्तो माउन्टेनियरिङ स्टडिजहरू जुन चाहिँ बाहिर देशहरूमा पढ्नको लागि त्यति सहज छैन, नेपाल चाहिँ एकदमै त्यो भनौँ न जियोग्राफिकली पनि राम्रो हो भन्ने हिसाबले उहाँहरूले भर्ना गर्दाखेरि चाहिँ दे चार्ज लाइक एक्स्ट्रा मनी होइन। भनेको जस्तो नेपालीहरूको लागि 6 लाख हो भने साउथ एसियनको लागि 9 लाख, त्यसै गरी अन्य देशका लागि 12 लाख यही कोर्स पर्छ भन्ने हिसाबले भनिरहनु भएकोमा यहाँकोमा इन्टरनेसनल स्टुडेन्ट्स पनि हुनुहुन्छ, त्यो फी स्ट्रक्चर कसरी हुन्छ, कोटा सिस्टम्सहरू केही छ या छैन, त्यसको बारेमा नि अलिकति क्लियरली हामीलाई भनिदिनुहोस्, एन्ड देन अल्सो टु एड अन विथ द स्कलरसिप्स। Yes, that is a very valid point. हाम्रो पनि त्यो छ। फर इक्जाम्पल साउथ एसियाको लागि अलिकति त्योभन्दा हायर फी स्ट्रक्चर छ, र त्यसै गरी इन्टरनेसनल सार्क कन्ट्रिजभन्दा बाहेकको चाहिँ नेटिभ मान्छेहरूलाई चाहिँ अलिकति हामीले बढी नै चार्ज गर्छौँ। तर त्यसमा उहाँहरूलाई एउटा फेरि प्रायः जस्तो आउनेहरू चाहिँ दे कम विथ एन अपोइन्टमेन्ट अफ ग्रेजुएट असिस्टेन्ट होइन। र प्लस आई थिङ्क अब यहाँलाई पनि यो कुरा त एकदमै अवगतै हुनुहुन्छ, बाहिर र यहाँ हाम्रो खासरी फी स्ट्रक्चर चाहिँ लेट्स से फर इक्जाम्पल 2 चोटि राउन्ड ट्रिपको टिकटमै जान्छ होइन, यो 5 लाख भनेको त खासरी। तर पनि अब त्यहाँ गएर पनि एडिसनल अझ चाहिँ ब्याङ्क लोन लिएर पनि विभिन्न मार्फतहरू पढिरहेको हुन्छ। अब इन टर्म्स अफ क्वालिटी चाहिँ के छ भने एज यु मेन्सन इन अर्लियर इन द सो अल्सो, यो जुन अहिले इन्टरनेटको फेसिलिटिज र टेक्नोलोजिकल अभाइलेबिलिटी भएको कारणले गर्दाखेरि युएसमा डिस्कभर भएको चिज यहाँ पढ्नलाई धेरै टाइम लाग्दैन है। त्यो जस्तै पहिला चाहिँ होइन, त्यो क्वालिटी अफ एजुकेसन इज डिफ्रेन्ट भन्थ्यो, विच इन टु सम एक्सटेन्ट आई अग्री, बट नाउ आई थिङ्क द्याट वल इज नट देयर एनिमोर होइन। आई थिङ्क नाउ त्यो जर्नल आर्टिकल्सहरू अब पेड अफ जर्नल आर्टिकल्सहरू यहीँबाट पे गरेर पनि एक्सेस पाएर पढ्न सकिन्छ होइन। टेक्नोलोजी कारण चाहिँ बुक्सहरू मगाएर पनि पढ्न सकिन्छ। र प्लस हाम्रोमा त के छ भने रेफरेन्सेसहरू जति पनि छ देयर अल बेस्ड अन केस स्टडिज एन्ड बाहिरकै बुकहरूमा छ, किनभने यही पर्टिकुलर कोर्सको लागि भनेर चाहिँ डिजाइन गरेको किताबहरू चाहिँ अलिकति छैन भनौँ न। बट नेभरदलेस वी हेभ अल अफ द साइटेसन्स एन्ड अल द्याट रेफरेन्स फर स्टुडेन्ट्स टु स्टडी। अब कमिङ ब्याक टु द स्कलरसिप थिङ, हामीले यति उति भनेर मार्जिन राखेको छैनौँ, टियुलाई दिने भनेर पनि त्यस्तो मार्जिन केही पनि छैन होइन। हामीले मेरिट बेसमै गर्ने हो यो चाहिँ, किनभने आई थिङ्क कलेजलाई एउटा दुईवटा च्यालेन्जिङ पार्ट हुन्छ कि, एउटा टु हेभ अ फुल टाइम स्टुडेन्ट है, त्यो फुल टाइम स्टुडेन्टले चाहिँ दे विल बिहेभ एज अ स्टुडेन्ट, दे विल एक्ट एज अ स्टुडेन्ट, दे विल डु देयर असाइनमेन्ट एज अ स्टुडेन्ट होइन। त्यो कलेजलाई त्यो पनि चाहिन्छ, बट एट द सेम टाइम त्यो मात्रै भयो भने चाहिँ फेरि मोनोटोनस पनि हुन्छ क्लास। सो हाम्रो क्लासको डाइभर्सिटी हेर्ने भयो भने हाम्रो अब क्याप्टन साहब, मेजर साहबदेखि लिएर अब नेपाल प्रहरीका चाहिँ इन्सपेक्टर साहब, डिएसपी साहबहरू हुनुहुन्छ, सशस्त्र प्रहरी बलका चाहिँ डिएसपी साहबहरू पढ्नुहुन्छ होइन, नेपाल आर्मीको मेजर साहबहरू पढ्नुहुन्छ, मन्त्रालयका पदाधिकारीहरू पढ्नुहुन्छ, विभिन्न युएन एजेन्सिज, रेड क्रिसेन्ट सोसाइटीदेखि लिएर नेपाल रेड क्रसको चाहिँ अनुभवी मान्छेहरू पढ्नुहुन्छ। सो त्यो क्लासको डाइनामिक्स पनि फरक छ क्या। सो त्यो कारणले गर्दाखेरि आई वुड नट रियली स्ट्रेस अन द 20-30% अफ स्कलरसिप द्याट पिपल विल अप्ट फर। त्यो 2 इयर्सको टर्ममा आई थिङ्क द एक्सपिरियन्स द्याट दे विल गेन आउट अफ द्याट क्लास विल बी सफिसियन्ट जस्तो लाग्छ मलाई चाहिँ। द वे हजुरले जसरी भनिरहनु भएको छ, आई फिल लाइक उहाँहरू आफै आउँदाखेरि नै देयर आर लाइक सम अदर इन्स्टिट्युसन्स जसले चाहिँ उहाँलाई स्कलरसिप, बिकज द्याट इज द निड अफ द्याम होइन, त्यो उहाँको अलिकति स्किल्स एड अन भयो भने पनि प्रोबेबली द्याट विल हेल्प अ लट टु द नेसन इटसेल्फ। त्यो हिसाबले पनि पक्कै पनि द्याट मेक सेन्स। सो सिरियस स्टुडेन्ट्स हुनुभयो भने एन्ड देन मेरिट बेसिसमा पाउँछु, डिजर्भ गर्छु भन्ने हिसाबले नै इफ द स्टडी, डेफिनेटली देयर इज अ रुम अफ अ लट अफ
यस्तो खालको एडहरूको कुराहरू छ भन्ने कुरा राख्नुभएको छ। सर अब यो कुरा गर्दै गर्दाखेरि हामीले कोटासको कुराहरू गऱ्यौँ, स्कलरसिप्सको कुराहरू गऱ्यौँ। अब डेफिनेटली पनि वी रियली वान्ट टु गेट इन्टु अब यसमा भनौँ न स्कोपको कुरा अलिकति गर्नु मन लाग्यो सर मलाई। बिकज हामीले जब कुनै पनि कुराको यहाँले केही मात्रामा यहाँले भनिसक्नु भएको छ, बट लाइक टु बी भेरी एकदम प्रिसाइजली र यही एरियामा हो नेपालमा चाहिँ क्राइसिस म्यानेजमेन्टको यस्तो यस्तो पदहरूमा माग भइरहेको हुन्छ, ताकि विद्यार्थीले पढेपछि खाली बस्नु पर्दैन। हाम्रो ग्रेजुएट्सहरूले यो गरिरहनु भएको छ, त्यो गरिरहनु भएको छ, विथ द इलस्ट्रेटिभ यो यहाँहरूको सक्सेस स्टोरिजहरूलाई नै यार्डन गरेर यहाँले भन्न सक्नुहुन्छ। सो अहिलेको हाम्रो करेन्ट स्कोप क्राइसिस म्यानेजमेन्ट पढिसके पछाडिको चाहिँ के हुन्छ सर? हजुर, यो दिस इज अल्सो वान अफ द मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन बाई पोटेन्सियल स्टुडेन्ट्स कमिङ टु द कलेज पनि होइन। अब एन्ड देन माई रेस्पोन्स इज अलवेज द सेम एक्चुली। मैले अघि पनि त्यही कुरा भनि नै सकेँ, यहाँले पनि भन्नुभयो होइन। तर स्ट्रेट फरवर्ड भन्दाखेरि चाहिँ ह्युमेनिटेरियन असिस्टेन्स, युएन एजेन्सिज, रेड क्रस, रेड क्रिसेन्ट, नेपाल रेड क्रस सोसाइटी होइन, र त्यसै गरी चाहिँ अरू लुथरेन वर्ल्डहरू, जिआइजेटहरू भयो, युएसएआइडी, यिनीहरूमा चाहिँ यो करिकुलम बेस्डको हिसाबले पनि, करिकुलम बेस्डमा पनि जुन यो अर्गनाइजेसनहरूमा चाहिँ इन्टरनल ट्रेनिङ्सहरू पनि दिइन्छ अथवा चाहिँ इलिजिबल क्राइटेरिया भनेर त्यहाँ मेन्सन गरिन्छ होइन। अब कतिपय एक्सपिरियन्सको कुरामा त अब कोर्सले एकाडेमिक करिकुलमले नभ्याउला, तर जहाँसम्म नलेजको कुरा छ, जहाँसम्म एकाडेमिक डिग्रीको कुरा छ, त्यहाँ चाहिँ यो कोर्सहरू भएको कुराहरू चाहिँ आर फेभरेबल भन्ने इन्डिकेसन्सहरू धेरैमा मैले त्यो चाहिँ जब डिस्क्रिप्सनहरूमा देखेको छु कि। सो अनि एज अ रिजल्ट हाम्रो स्टुडेन्ट्स पनि आई थिङ्क एट द मोमेन्ट मोर देन 15-20 आर वर्किङ इन द युएन सेल्फ। अनि अरू पनि जिआइजेटदेखि लिएर विभिन्न युएसएआइडी लगायतका चाहिँ ह्युमेनिटेरियन असिस्टेन्समा चाहिँ धेरै मेबी त्यो स्यालेरी इज भेरी ह्यान्डसम, त्यो कारणले पनि उहाँहरूले त्यो अप्ट गर्नुभयो होला। बट ह्याभिङ सेड द्याट, जस्तै हाम्रो अरू पनि जुन स्टुडेन्ट्सहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ रिगार्डलेस अफ फ्युचर अपर्च्युनिटिज उहाँहरूको करेन्ट जबमै चाहिँ त्यसले चाहिँ धेरै भ्यालु एड गर्छ भनेर चाहिँ आएर पढ्नु भएको अवस्था पनि छ। सो अब आफ्टर द्याट आई थिङ्क इट्स अप टु द स्टुडेन्ट्स टु डिसाइड। वी क्यानट ग्यारेन्टी द्याट यु विल गेट इन्टु सम अर्गनाइजेसन फर वर्क, बट देन इन गुड फेथ हाम्रो नेटवर्कहरू र हामीले चाहिँ बेला बेलामा सोसलाइजेसन प्रोग्रामहरू गर्दाखेरि इन्भाइट गर्ने हाम्रो चाहिँ एकाडेमिक पार्टनर्सहरू, उनीहरूलाई चाहिँ त्यो गर्दाखेरि आई थिङ्क द स्टुडेन्ट्स विल हेभ ग्रेट अपर्च्युनिटी टु एक्सेल इन विच एभर फिल्ड दे लाइक। दर्शकवृन्द, वी टकिङ अबाउट क्राइसिस म्यानेजमेन्ट कोर्स इन नेपाल। यो सङ्कट व्यवस्थापन भनेको के हो, यो कोर्सका स्कोप्स, क्षेत्रहरू कहाँ कहाँ छन्, र त्यसै गरी विद्यार्थीहरूले कति पे गर्नुपर्छ, त्यहाँबाट निस्किसकेपछिका अपर्च्युनिटिजहरू के छन्, यी कुराहरू हामीले गऱ्यौँ नि। पक्कै पनि आज सुभाष थपलिया सर हुनुहुन्छ, इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजका मास्टर्समा उहाँ कोअर्डिनेटर हुनुहुन्छ। सो कुरा गर्दै गर्दा आई रियली वान्ट टु टक अबाउट edusanjal.com। यदि यहाँहरू इफ यु आर लाइक गेटिङ ओके edusanjal.com चाहिँ के रहेछ भनेर सोच्नु भएको छ, अर अलरेडी थाहा छ, द्याट्स अ भेरी गुड थिङ टु स्टार्ट विथ। यु क्यान लग अन टु edusanjal.com फर इन्फर्म डिसिजन मेकिङ सिचुएसन्स इन लाइक योर एजुकेसनल फ्युचर। सो यहाँले आफ्नो शैक्षिक आफ्नो भविष्यको लागि निश्चितता ल्याउनको लागि edusanjal.com मा भिजिट गर्न सक्नुहुन्छ। सो स्टुडेन्ट्सहरूको लागि यहाँले कुन कोर्स पढ्ने, कुन युनिभर्सिटी या कुन कलेजले अफर गर्छ, त्यसको अन्य विभिन्न इन्फर्मेसन्सहरू सिमिलर टु अहिले मैले सरलाई सोधेको जस्तै कस्टका कुराहरू, स्कलरसिप्सका कुराहरू, त्यहाँ भएका फिचर्सहरूका कुराहरू, फेसिलिटिजका कुराहरू, इभन वेन हि वाज टकिङ उहाँले भन्नुभएको जस्तै बाहिर जाने अन्य कुराहरू पनि हुन सक्छन्। सो फिल्ड ट्रिपका कुराहरू, प्र्याक्टिकल थियोरिटिकल कोर्समा कति पर्सेन्टेज हुन्छ, यी सम्पूर्ण विवरणहरू edusanjal.com मा पाउनुहुन्छ। यु क्यान अल्सो कम्पेयर एन्ड कन्ट्रास्ट विथ डिफ्रेन्ट कोर्सेस। मैले यो पढेँ भने के हुन्छ, त्यो पढेँ भने के हुन्छ भन्ने कुरालाई विथ द ब्लग्स वी हेभ, यहाँहरूलाई करियरमा पनि वी हेल्प टु गाइड यु टु द करियर। सो यो एक्चुली यहाँको द गेटवे टु यर फ्युचर भनेर हामीले भन्न चाहौँ। त्यसै गरी इन्स्टिच्युट्सहरू जसले रन गरिरहनु भएको छ, इफ यु थिङ्किङ edusanjal.com मा हामीहरूको लागि चाहिँ के हुनसक्छ भनेर यहाँले कुनै शैक्षिक संस्थाहरू चलाइरहनु भएको छ र सोचिरहनु भएको छ भने
भने edusanjal.com is the right platform for you to promote your courses. त्यसै गरी आफ्नो कलेजको या स्कुलको ब्रान्डिङ पर्पजको लागि पनि edusanjal.com can be a very good platform. सो यहाँले with our featured admission sessions यहाँको आफ्नो एडमिसन नोटिसेसहरू you can have that posted on our home page. त्यसै गरी विभिन्न अन्य स्पेसहरूमा राख्न सक्नुहुन्छ ताकि अहिलेको जस्तो अवस्थामा यहाँहरूले विद्यार्थी हामीले कहाँबाट पाउने अथवा विद्यार्थीहरू अब कलेजमा भिजिट गर्न सक्नुहुन्न स्कुलमा भिजिट गर्न सक्नुहुन्न भनेर सोचिरहनु भएको छ भने edusanjal.com मा फ्युचर एडमिसन पोस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी विथ द मेम्बरसिप 1 वर्षको मेम्बरसिप द्याट क्यान बी रिन्युड एभ्री इयर। सो मेम्बरसिपमा यु गेट अल योर न्युज एन्ड इभेन्ट्स कभर्ड edusanjal.com मा एन्ड देन द्याट विल अल्सो हेल्प यु इन द एसइओ सर्च इन्जिन अप्टिमाइजेसनमा तपाईँलाई वेबमा तपाईँको कलेज या स्कुल देखिनको लागि पनि सपोर्ट हुन्छ। वी अल्सो डु अफर ब्यानर एडभर्टिजमेन्ट्स यहाँलाई ब्यानर राखेर इफ यु वान्ट टु प्रमोट योर ब्रान्ड अमङ द स्टुडेन्ट्स। 2019 को डेटा हेर्दा वी ह्याड 30 lakh plus users and visiting 139 lakhs भनेको 1,39,00,000 पेज भ्युज भएको edusanjal.com। सो आई रियली रिक्वेस्ट यु टु लग इन टु edusanjal.com और हामीहरूको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् सो द्याट यु गेट अल काइन्ड अफ इन्फर्मेसन यु निड फर यर एजुकेसनल फ्युचर। सो यो भन्दै गर्दा अब आई रियली वान्ट टु गेट ब्याक टु सुभाष सर फेरि पनि बिकज हामीले धेरै कुराहरू गरिसकेका छौँ। आई होप आजको धेरैजनाले हेरि पनि रहनु भएको छ। इट मस्ट बी अ भेरी इन्फर्मेसनल सेसन हाम्रो। त्यो हिसाबले सर अब मैले अलिकति अहिलेको करेन्ट सिचुएसनमा यहाँलाई थोरै जोड्न चाहेँ। अब यहाँहरूको पक्कै पनि क्राइसिस म्यानेजमेन्ट भन्ने बित्तिकै इट हेज टु बी सर्टेन पर्सेन्टेज चाहिँ हामी थ्योरिटिकल हुन्छ, सर्टेन पर्सेन्ट चाहिँ प्र्याक्टिकल। बिकज यु अलरेडी टक अबाउट यो फिल्ड भिजिट्सका कुराहरू गर्नुभयो, इन्टरनेसनल लेभलमा पनि हुन्छ, नेसनल लेभलमा नि हुन्छ भनिरहँदाखेरि सर अहिलेको अवस्थामा चाहिँ हाउ हेभ यु बिन म्यानेजिङ त्यहीँको आफ्नो क्राइसिस नै भनौँ एक हिसाबले होइन। अब पहिला जसरी गरिरहेको थियौँ त्यसलाई नै अहिले यहाँहरूको संस्थामा चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ, स्टुडेन्ट्सहरूलाई कसरी पढाइरहनु भएको छ, यो थ्योरी र प्र्याक्टिकल कति कति हुन्छ त्यसको बारेमा अलिकति हामीलाई स्पष्ट पारिदिनु सर। दिस इज अल्सो भेरी इम्पोर्टेन्ट क्वेसन किनभने आई थिङ्क मास्टर्स लेभल पढ्न आउने विद्यार्थीहरूले वुड नट वान्ट टु जस्ट सिट इन अ क्लासरुम इन अ डेस्क एन्ड चेयर and read books and listen to teachers. अब I think that is the old way of teaching होइन, and that is absolute पनि भइसक्यो त्यो। र हाम्रो चाहिँ we try to encourage students for practical। त्यही कारणले हाम्रो 60 फर इक्जाम्पल हाम्रो जस्तै स्ट्रक्चर हेर्नुहुन्छ भने 60% मार्क्स चाहिँ स्टिल टियुले चाहिँ जाँचै लिन्छ, उहाँहरूले 60% मार्किङ त्यसरी गर्नुहुन्छ र 40% चाहिँ हाम्रो चाहिँ इन्टरनल एसेसमेन्ट हुन्छ। 40% इन्टरनल एसेसमेन्ट कसरी हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ हाम्रो असाइनमेन्ट्सहरू हुन्छ, त्यसमा चाहिँ इन्डिभिजुअल असाइनमेन्ट हुन्छ, ग्रुप असाइनमेन्ट हुन्छ, त्यसमा प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ, त्यसै गरी गएर रिपोर्ट्सहरू बनाउनु पर्ने हुन्छ होइन। र चाहिँ अरू अरू एक्टिभिटिजहरूमा इन्भल्भ हुनुपर्छ। र कति एक्टिभिटिजहरू फर इक्जाम्पल एउटा इन्स्टेन्स म दिन्छु, जस्तै हाम्रो स्टुडेन्टहरूलाई हामीले यो पशुपतिको छेउको यो वृद्ध आश्रममा लगेर चाहिँ हामीले के गर्यौँ भने त्यहाँको चाहिँ हेजार्ड म्याप निकाल्न लाग्यौँ। हाम्रो स्टुडेन्टहरूले दे एनालाइज द सिचुएसन, रिस्क एनालाइज गरे उनीहरूले होइन। र चाहिँ इमर्जेन्सी एक्जिट कहाँ छ, इमर्जेन्सी एकदम चाहिँ खाली गर्नु पऱ्यो भने कहाँबाट गर्ने, फेरि ओपन एरिया कहाँ छ, कुन चाहिँ हेजार्डियस ठाउँहरू छ, यो सबै इन्डिकेटर गरेर एउटा चाहिँ हेजार्ड म्याप क्रिएट गरेपछि त्यो म्यापबाट चाहिँ त्यसपछि यदि इन केस अफ एन इमर्जेन्सी के प्रोटोकल फलो गर्ने, कसलाई कोअर्डिनेट गर्ने, कोसँग कम्युनिकेट गर्ने, कहाँ जाने भनेर त्यहाँको चाहिँ जो चाहिँ बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ अवगत बनाएर त्यसको प्रिन्ट नै हामीले लगेर चाहिँ त्यहाँ राखिदिएको। दिस इज जस्ट वान एक्जाम्पल अफ हाउ वी सिक आवर स्टुडेन्ट्स टु गो आउट एन्ड अबाउट एन्ड डु प्र्याक्टिकल चाहिँ प्र्याक्टिकली चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर कोर्सेसहरू गर्न खोज्छौँ। सो मोरलेस 60-40 हो अझ इफ यु सी इन द पेपर्स। तर हामीले अझ प्र्याक्टिकलमा अझ प्र्याक्टिसमा हेर्ने हो भने त आई थिङ्क वी आर मोर देन 50% इन टर्म्स अफ गोइङ आउट एन्ड अबाउट एन्ड डुइङ वर्क इन द फिल्ड, इम्प्लाइङ वाट यु लर्न इन द क्लासरुम सेटिङ्स होइन। र चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ नेचुरल वर्ल्डमा गएर लिनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यही कारणले हामीले जस्तै उदाहरणको लागि अस्ति पर्सामा हामीले चाहिँ हाम्रो स्टुडेन्टहरूलाई पठाएर त्यहाँको चाहिँ फ्लडको म्यापिङ गर्न लगायौँ। हाम्रो चाहिँ सिडिओ साहबले चाहिँ हाइली रेकमेन्ड गर्नुभयो हाम्रो चाहिँ स्टुडेन्टहरूलाई
त्यो टिम चाहिँ हाम्रो चाहिँ नेसनल इमर्जेन्सी अपरेटिङ सेन्टर छ, एनइओसी, गृह मन्त्रालय अन्तर्गत छ। त्यो गृह मन्त्रालय अन्तर्गत कोअर्डिनेसनमा गएर त्यसरी काम गरेको छ। र त्यसै गरी विभिन्न डोटी जिल्लामा गएर चाहिँ 25-30वटा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ डिआरआर भनेको के हो, कसरी डिआरआर गर्न सकिन्छ भनेर चाहिँ टिओटी सञ्चालन गरेर आएको छ। र हामी चाहिँ एभ्री टाइम हाम्रो प्रोजेक्टहरू गर्दाखेरि वी टेन्ड टु इन्करेज आवर स्टुडेन्ट्स to participate in these projects and go out in the field and learn from the field and deliver पनि गर्ने आफ्नो सिकेको कुराहरू. So I think I can highly argue that we are probably the one and only college who would promote that kind of outgoing activities in Nepal. Okay, so you भन्दै गर्दा it seems like this is one of the most important course हैन. अब कसरी बुझ्नु भएको छ भन्ने कुरा पनि भयो, जस्तो सिडिओ साहबले नै he has recommended अनि strongly राम्रो काम गर्नुभयो भन्ने किसिमको अप्रेज दिनु भनेको that is one of the very good recognition to the academy itself हैन. त्यो हिसाबले पनि हामीले हेर्न सक्यौं. सर यहाँले यो भन्दै गर्दाखेरि मलाई अलिकति करेन्ट सिचुएसनमा पनि आउन मन लाग्यो. मैले जस्तो यहाँले अब यो डिजास्टर रिस्क रिडक्सनको कुराहरू गरिसक्नु भएको छ हैन. भनेको त्यो चाहिँ सकेसम्म यस्ता कुराहरू हुनको लागि पहिले हामीले कसरी क्राइसिस हुनैबाट जोगाउन सकिन्छ, नभइदिए हुन्छ हैन भन्ने किसिमले नै पहिले तयारी गर्छौं भन्ने कुराहरू. जस्तो अहिलेको पेन्डेमिक सिचुएसन वाज लाइक अनफोर्सिन, यो हुन्छ भनेर कसैले देखेको कुरा हैन. यस्तो कुरामा चाहिँ साच्चै क्राइसिस म्यानेजमेन्टका केही त्यस्ता एप्लिकेसन्सहरू हुन्छन्, कम्पोनेन्ट्सहरू हुन्छन् जसले चाहिँ हामीले प्र्याक्टिकल्ली त्यो ठाउँमा लान सक्छौं, या यो अलिकति फरक हो? अहिलेको सिचुएसनलाई चाहिँ हामीले क्राइसिस म्यानेजमेन्ट थ्रु कसरी हेर्छौं सर यो? That is also very good question actually. किनभने क्राइसिस त बाजा बजाएर आउँदैन. So most often the crisis is unforeseen. थाहा हुँदैन, एकैचोटि हुन्छ र we are not prepared for it. र धेरै ठुलो देशहरू जोसँग आर्थिक अवस्था राम्रो छ, जोसँग प्राकृतिक स्रोत साधन र विभिन्न स्रोत साधन भएको देशहरूले पनि त्यो अनएक्सपेक्टेड भएको कारणले गर्दाखेरि त्यससँग राम्रोसँग डिल नगरेर फेलियर पनि भएको छ. युएसकै इक्जाम्पल हेर्नु भने यहाँलाई पनि थाहा होला, त्यो क्याट्रिनामा पनि आई थिङ्क देयर वाज अ फेलियर. फिमाले चाहिँ दे डिक्लेयर द्याट दे कुड नट एड्रेस द सिचुएसन इन टाइम. त्यसै गरी अस्ट्रेलियामा त्यत्रो बुश फायर भयो, दे कुड नट एड्रेस इट. सो नेपालमा पनि यो त अब झन् पेन्डेमिक भनेपछि अभियसली हाम्रोमा स्रोत र साधनको त आर्गुमेन्ट छँदैछ, प्लस अलिकति अवेरनेस र ल्याक अफ अवेरनेस र चाहिँ मेडिकल हेल्थ फेसिलिटिज नभएको कारणले गर्दाखेरि इट हेज टर्न आउट टु बी वाट इट इज राइट नाउ. तर यो पर्टिकुलर पेन्डेमिककै बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ वी हेभ अ कोर्स अन पब्लिक हेल्थ एन्ड इमर्जेन्सी. सो त्यो पब्लिक हेल्थ एन्ड इमर्जेन्सीमा हामीले डक्टर बनाउन खोजेको होइन, नर्स पनि बनाउन खोजेको चाहिँ होइन, तर हामीले चाहिँ के अवगत गराउन खोजेको भने हेल्थ इस्युजहरू यस्तो हुन्छ है. हेल्थ इस्युजमा चाहिँ भोलि चाहिँ एकदमै कम्प्लिकेसनहरू आयो भने यो सिचुएसनसम्म हुन जान्छ भनेर त्यसमा पनि हामीले कम्युनिकेबल डिजिजहरूको बारेमा र पेन्डेमिक एपिडेमिकको बारेमा चाहिँ हामीले त्यसमा पनि पढाउँछौँ. सो एउटा चाहिँ आफू सबभन्दा फेरि एउटा क्राइसिस म्यानेजरको the first and priority thing that a crisis manager should do is be safe him or herself. पहिला आफू सुरक्षित हुनुपर्छ. क्राइसिस म्यानेजर भन्दैमा आफ्नो ज्यानै जोखिममा हालेर अरूलाई बचाउन खोज्यो भने पनि त्यसलाई क्राइसिस म्यानेजर हो. त्यो फिल्महरुमा हिरोहरुमा गरिन्छ र कहिलेकाहीँ सक्सेस स्टोरिजहरु पनि छ. तर ह्याभिङ सेड द्याट द ग्राउन्ड रुल इज द्याट यु शुड फर्स्ट मेक स्योर द्याट यु आर सेफ. फर एक्जाम्पल म कम्युनिटीमा यो अहिलेको अवस्थामा कम्युनिटीमा गएर सर्भ गर्छु भने मैले त मेरो प्रोटेक्सन पहिला गर्नु पर्यो नि, सो द्याट आई क्यान हेल्प द कम्युनिटी. त्यसै गरी हरेक सिचुएसनमा चाहे त्यो भूकम्पमा एउटा रेस्क्यु गर्न लागेको जीर्ण अवस्थामा गएको घरभित्र रेस्क्यु गर्न जान लागेको मान्छेले प्रपर हेलमेट लगाएको छैन, प्रपर ग्लोभ्स लगाएको छैन, उसँग प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू छ कि छैन, त्यस्तो त्यो उसले आफैले चाहिँ हेरेर जानुपर्ने हुन्छ. सो द फर्स्ट एन्ड फरमोस्ट लेसन द्याट अ क्राइसिस म्यानेजर सुड लर्न इज हाउ टु प्रोटेक्ट देमसेल्फ फर्स्ट एन्ड देन be helpful to others. I don't know if I answered that question. Okay, yes, definitely you did. Thank you so much. So मैले अहिलेसम्म कोर्सकै बारेमा जति पनि विद्यार्थीहरूले हेर्नुहुन्छ उहाँहरूको लागि सपोर्टिभ होस् भन्ने हिसाबको यो कार्यक्रम हो. सो हामीले मोर लेस वी कभर्ड एभ्रिथिङ. हामीले यहाँले अघि भन्नुभएको जस्तै एफएक्यूजमा धेरै फ्रिक्वेन्टली हामीलाई पनि आइरहने प्रश्नहरू मैले राखेँ र यहाँको व्यस्तताको बावजुद पनि यु केम टु द सो. सो थ्याङ्क यू सो मच. मैले यो कुराहरू भन्न चाहेँ र आई रियली वान्ट टु गेट टु द अब हाम्रो लाइभ कमेन्ट्सहरू, केही साथीहरूले राख्नु भएको कमेन्ट्सहरूमा हामी कुरा गरौँ. मलाई यहाँ जस्तो मनोज
मनोज मगरले राख्नु भएको छ, अब क्लास 12 को अपडेट के छ भनेर सोध्नु भएको छ। पक्कै पनि डेफिनेटली यु क्यान लाइक फेसबुक पेज हामीहरूको गर्नुहोस्, एन्ड देन यु क्यान राइट टु आवर कन्टेन्ट टिम, उहाँहरूसँग भएको इन्फर्मेसनहरू यहाँलाई राख्नुहुन्छ। सो आजको कार्यक्रममा त्यो अलिकति रिलेभेन्सी छैन, बट थ्याङ्क यू सो मच फर आस्किङ द क्वेसन। सो राज भीम पौडेल ज्यूले सोध्नु भएको छ कुन तहको हो भन्नुभएको छ। यो हाम्रो मास्टर्स तहको लागि हामीले क्राइसिस म्यानेजमेन्टको बारेमा कुरा गरिरहेको छौँ। मैले नै जवाफ दिएँ, सरले दिनुभन्दा पनि त्यसमा। सो अब सरको लागि एउटा प्रश्न छ। मनमोहन रिमालज्यू लेख्नुहुन्छ, इज द्याट क्राइसिस म्यानेजमेन्ट टु रिड्युसिङ भ्यालु अफ प्रोडक्ट भन्नुभएको छ। त्यसैमा एडिसनल क्वेसन उहाँले राख्नु भएको छ, क्राइसिस म्यानेजमेन्ट इज टु रिड्युस भ्यालु अफ प्रोडक्ट अर मेन्टेनिङ भ्यालु अफ प्रोडक्ट अन सेम वे एज बिफोर भनेर सोध्नु भएको छ। अब यो क्वेसन मलाई कुन प्रसङ्गसँग जोड्न मन लाग्यो भने, हामीसँगै पढ्ने साथीले भन्नुहुन्थ्यो, यो क्राइसिस पढेपछि त भूकम्पभन्दा अगाडिकै कुरा यो। आज क्राइसिस पढिसकेपछि त यो हाम्रो जियोलोजिकल एन्ड नेचुरल हेजार्ड्समा हामीले अर्थक्वेक पनि पढ्नुपर्ने हुन्थ्यो। र चाहिँ हाम्रो तारा दिदी सर हुनुहुन्छ, टियुको प्रोफेसर हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो भने, भूकम्प भनेको हिजै आउनुपर्ने, बिहानै आउनुपर्ने, अघि आउनुपर्ने, अहिलेसम्म आएको छैन, सचेत हुनु है भनेर भन्नुहुन्थ्यो। अनि त्यो सुनिसकेपछि असनभित्र छिर्न पनि डर लाग्छ मलाई। यो क्राइसिस म्यानेजमेन्ट पढेपछि त मान्छे डरसेर हुन्छ कि क्या हो भन्ने हुन्थ्यो कि। सो अब इट्स अल अपन हाउ यु टेक इट होइन। भ्यालु एड पनि गर्छ यसले, बिकज आई थिङ्क द मोस्ट इम्पोर्टेन्ट पार्ट इज टु बी इन अ काम माइन्ड वेन अ क्राइसिस अकर्स। जस्तै उदाहरणको लागि अर्थक्वेकमा मेजोरिटी अफ द क्याजुअलिटिज अकर बिकज पिपल प्यानिक। ओहो ल के हुनलाई कहाँ छन्, दे डोन्ट नो वेयर दे आर रनिङ, दे डोन्ट नो वाट दे आर डुइङ होइन। त्यो चाहिँ प्रलय हुन लाग्यो भनेर कतिले त्यसलाई डिस्क्राइब गरेर होला। त्यो कारणले गर्दाखेरि क्याजुअलिटी रेट्स पनि हाई हुन्छ। तर इफ यु आर अवेर द्याट ओह दिस इज अ नेचुरल फेनोमेनन, इट विल कम, इफ यु आर इन अ विक स्ट्रक्चर इट विल कोल्याप्स, यु माइट गेट हर्ट, देयर माइट बी सेफर एरियाज टु गो अन्डर भनेर एउटा कन्सियस माइन्ड, एउटा माइन्डफुल माइन्डले सोच्यो भने चाहिँ डेफिनेटली त्यसले भ्यालु एड गर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अन्य साथीहरू धेरैजनाले सोध्नु भएको प्रश्नहरू त्यति छैनन्, सो रिलेभेन्टको हिसाबले। मुन उहाँले लेख्नु भएको छ, थ्याङ्क यू फर सेयरिङ योर वन्डरफुल थट सुभाष सर भनेर लेख्नु भएको छ। त्यसै गरी एउटा अर्को प्रश्न छ, विक्रम सेडाईज्यूले लेख्नु भएको छ, इज द इन्टेक ह्याम्पर्ड ड्यु टु पेन्डेमिक भनेर लेख्नु भएको छ। यस, वेल इन्टेक अलिकति ह्याम्पर चाहिँ भएकै छ, तर वी आर ट्राइङ टु किप अप विथ द कोर्स, बिकज हामीसँग चाहिँ अलिकति फ्लेक्सिबिलिटी के पनि भयो भने हाम्रो इङ्ग्लिस मिडियम कोर्स हो। सो म्यान्डेटोरी इङ्ग्लिस चाहिँ आउनै पर्छ, वी डोन्ट ह्याभ डुअल अप्सन्स अर नेपाली अप्सन छैन हामीकोमा होइन। त्यो कारणले गर्दा त्यो इङ्ग्लिस टिचिङ हुने बित्तिकै आई थिङ्क सर्टन पिपलहरू चाहिँ दे हेभ अन्डरस्ट्यान्डिङ अफ टेक्नोलोजी, दे हेभ अन्डरस्ट्यान्डिङ अफ इन्टरनेट, र हामीले डिस्टेन्स लर्निङ अहिले भर्चुअल क्लासेसहरू नर्मली गइ नै रहेछ हाम्रो। अनि प्रोभाइडेड त्यो नेपाल गभर्मेन्ट र टियुको चाहिँ गाइडलाइन्स को अनुसारले हामीले अलिकति स्टुडेन्टहरूलाई कलेजमा पनि आएर हाम्रो लाइब्रेरीहरू युज गर्ने, क्लासरुम्सहरू फेसिलिटिजहरू युज गर्ने अप्सन्सहरू पनि दिएकै छौँ हामीले होइन। सो हाम्रो नर्मली अलिकति जाँच हुनुपर्ने अलि अगाडि थियो, अलिकति पछि सरेको चाहिँ छ, तर वी आर ट्राइङ टु रिकभर द्याट इन द कमिङ फ्यु मन्थ्स। होपफुली आफ्टर 2 to 3 months विल बी ब्याक अन ट्र्याक। हस्, धेरै धेरै धन्यवाद। दीपक अधिकारी ज्यू लेख्नुहुन्छ, इट्स वन्डरफुल सुभाष दाई भनेर लेख्नु भएको छ। सो द्याट्स अ भेरी गुड कम्प्लिमेन्ट फर यु। सो सर, यो कुरा गर्दै गर्दा वी आर लाइक अलमोस्ट एट द एन्ड अफ द शो। सो जति प्रश्नहरू राख्नु भएको छ मैले यी प्रश्नहरू राखी पनि हालेँ। विकास राजवंशी उहाँले इको भइरहेछ कन्भर्सेसन, कुड यु प्लिज चेक द सेटिङ्स पनि भन्नुभएको छ। सो उहाँले भन्ने बित्तिकै इमिडिएटली आई डिड द्याट एन्ड देन आई फेल्ट एभ्रिथिङ वाज गुड। मलाई थाहा भएन, इफ यु स्टिल हियर द्याट आई एम सो सरी अबाउट द्याट, यहाँले त्यही सुनिरहनु भएको छ भने पनि। सो मैले यो कुरा पनि जानकारी गराउन चाहेँ। वाइटी सानु भाइ लेख्नुहुन्छ, यु आर डुइङ ग्रेट जब दाइ, वान डे एभ्री स्टुडेन्ट विल बी प्राउड अफ यु, किप गोइङ भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच। सो हि इज वान अफ आवर रेगुलर भ्युवर पनि हुनुहुन्छ उहाँ। सो वाट इज द डेडलाइन टु इनरोल फर FY 2021 भनेर विक्रम सेडाईले फेरि सोध्नु भएको छ। दिस विल बी आवर लास्ट क्वेसन फर द डे। At the moment, we've not really set the deadlines yet because of the regulation. We are also waiting some regulations to be approved by TU. But having said that, हाम्रोमा के छ भने we have certain flexibility because we are the only institute providing this course in the country हैन। त्यो कारणले गर्दाखेरि आई होपफुली अहिलेसम्म हामीले पनि डिसाइड चाहिँ गरेका छैनौँ दिस इज द डेडलाइन भनेर, तर नोभेम्बरसम्म डिसेम्बरसम्म पनि हामी लिन्छौँ। तर आवर सिट्स आर फिलिङ अफ फास्ट, वी ओन्ली हेभ
30 to 35 quotas छ हाम्रो त्यसमा किनभने हामीले वी अल्सो वान्ट टु ह्याभ अप्टिमम नम्बर अफ स्टुडेन्ट्स लर्निङ इन द क्लासरुम नट ओन्ली क्राउडिङ अफ द स्पेस किनभने हामीले एउटा टिचरलाई पनि 30वटा भन्दा बढी स्टुडेन्ट्सहरूसँग गएर चाहिँ इन्टरेक्सन गर्न र एड्रेस क्वेरिज र क्वेसन्सहरू एड्रेस गर्न गाह्रै हुन्छ त्यो कारणले गर्दा हामी त्यो नम्बर अफ सिट्स पनि लिमिटेड राख्न खोज्छौँ र त्यसै गरी हाम्रो यो फिल्ड ट्रिपदेखि लिएर विभिन्न कुराहरू प्लानिङमा चाहिँ हामीले 30 to 35 हाम्रो एडिक्वेट नम्बर हो हामीलाई स्टुडेन्ट्सहरूको सो त्यो चाहिँ इफ फिलअप भयो भने हामी वी विल क्लोज द एडमिसन Okay. So, sir, before we wrap up, what will be your message to the live viewers right now? Or हामीलाई रेकर्डेड हिसाबले पनि जसले हामीलाई अहिले हेरिरहनु भएको छ उहाँहरूको लागि यहाँको सर्ट एन्ड स्विट नोटिस अर आई मिन सन्देश भनौँ मेसेज भनौँ हजुर सर्वप्रथम त थ्याङ्क यू सो मच राजनजी यु बिन अ ग्रेट हेल्प हाम्रो चाहिँ पार्टनरसिप भनेको पुरानै छ हाम्रो फ्रम द भेरी स्टार्ट वी ह्याड सम पार्टनरसिप टुगेदर होइन र त्यसै गरी निरञ्जनजी पनि हि सपोर्टेड मी टु पार्टिसिपेट इन दिस इभेन्ट अल्दो यो मेरो लास्ट टाइमलाई स्केड्युल भएको थियो आई कुडन्ट मेक इट टु द्याट सो माई अपोलोजिज फर द्याट एज वेल in terms of the viewers who are watching, I think this is a really good platform for you to understand the context of academic arena. अब जस्तै हिजो डिआरआरको बारेमा कुरा गऱ्यो भन्नुभयो अब आज क्राइसिसको बारेमा गर्नुभयो आई थिङ्क अब हाम्रो यो एकाडेमिक कोर्सेसहरू पनि ट्रेडिसनलबाट चाहिँ अलिकति माथि पुग्नुपर्ने बेला आइरहेछ नर्मली त्यो प्राइमरी लेभलमा इट्स नट पोसिबल बिकज इट्स हाइली रेगुलेटेड र त्यो पर्छ पनि होला प्राइमेरीमा एउटा सर्टन बेसिक नलेजहरू फाउन्डेसन नलेजहरू त्यहाँबाट आउने हो तर इभेन्चुली आफ्टर 11-12 चाहिँ वान सुड फलो देयर ड्रिम पनि हो पहिला जस्तो स्कोप पहिला जस्तै फर इक्जाम्पल लेट्स से 10 years ब्याक 20 years ब्याक हरेक फिल्डमा त्यस्तो स्कोप थिएन होला तर अहिले थ्याङ्क्स टु द डेभलपमेन्ट द्याट इज बिन मेड अन इन्फर्मेसन एन्ड टेक्नोलोजी एनी फिल्ड यु गो विल बी भेरी भ्यालुबल लाइक फर इक्जाम्पल म त के भन्छु भने हाम्रो कोर्सलाई म्युजिसियनहरू आर्टिस्टहरू यस्तो यस्तो मान्छेहरूको चाहिँ खाँचो छ सो द्याट वी क्यान क्रिएट अ सिनर्जी बिट्विन द डिफ्रेन्ट एरियाज अफ एक्सपर्टिज भन्छु कि फर इक्जाम्पल हाम्रो जस्तै अब सिक्युरिटी एजेन्सिज नेपाली गभर्मेन्टबाट ह्युम्यानिटी असिस्टेन्स फुल टाइम स्टुडेन्ट्सहरू भयो त्यो स्टुडेन्ट्स मध्येबाट पनि आर्टिस्टहरू होला होइन सिङ्गर्सहरू होला अलिकति प्लेयर्सहरू होला खेलाडीहरू हुनुहुन्छ होला सो अल अफ द्याट इफ दे कम टुगेदर आई थिङ्क त्यो एउटा यस्तो टिम बन्छ नि त्यो टिमले दे क्यान इट्स लाइक अ ड्रिल मेसिन जस्तो भन्छ कि त्यो दे क्यान ड्रिल एनी माउन्टेन अर एनी रक जस्तो लाग्छ मलाई हाम्रै केसमा पनि जुन हाम्रो एउटा एकाडेमिक नलेज त हामीले जति गेन गऱ्यौँ द्याट इज देयर बट अदर देन द्याट द नेटवर्क द्याट वी बिल्ड फ्रम आवर अफिलिएसन टु द कलेज फर अबाउट 6-7 years नाउ इज ट्रिमेन्डसली वेल त्यो चाहिँ कस्तो हुन्छ सङ्कटमा आखिर काम लाग्ने भनेको पैसा स्रोत साधनभन्दा पनि नेटवर्क आई थिङ्क इज भेरी भेरी भ्यालुबल थिङ एन्ड विच इभेन्चुली पिपल विल स्टार्ट टु रियलाइज द्याट एज वेल सो त्यो कुराहरू चाहिँ यो प्लेटफर्ममा यो च्यानलमा आएर यसरी डिस्कस गरेर डिसिमिनेट गर्न पाउँदाखेरि मलाई पनि एकदमै खुसी लागेको छ आई होप दिस प्रोग्राम गोज भेरी वेल एन्ड यु अलवेज ग्रो एन्ड ग्रो मोर सो थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद सो कार्यक्रममा आउनु भएको छ त्यो हिसाबले नि वी रियली इन्जोयड द सो बिकज वी रियली ह्याड सो मच अफ थिङ्स टु लर्न सो त्यो हिसाबले हामीले हेर्न पनि पायौँ दर्शकवृन्द सो आजको कार्यक्रम लगभग हामी अन्त्यतिर छौँ सो यो भन्दै गर्दाखेरि फर फ्राइडे विल बी ह्याभिङ क्याम्पस चिफ अफ पद्मकन्या क्याम्पस हाम्रो धनप्रसाद पण्डित सर हुनुहुन्छ सो उहाँसँग हामी पद्मकन्या क्याम्पसको इतिहास अहिलेको अवस्था र त्यसै गरी भविष्यका योजनाहरू के छन् भन्ने विषयमा हामी छलफल गर्छौँ सामुदायिक क्याम्पसहरूको बारेमा के छ अवस्था भनेर त्यो एक हिसाबले त्यो विषयलाई चिर्ने क्रममा छौँ हामी सो विभिन्न सामुदायिक क्याम्पसहरूको बारेमा गफ गर्दै गर्दा अबको पालो हामी पिके क्याम्पसको बारेमा गफ गर्छौँ सो हि विल बी देयर फ्राइडे एट 6:30 यहाँले हेर्नु होला भनेर मैले भन्न चाहेँ सो विथ दिस नोट थ्याङ्क यू सो मच आज सुभाष सरलाई मैले धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ र जतिले पनि हामीलाई हेर्नुभयो यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद अर्को कार्यक्रमसम्मको लागि आई रियली वान्ट टु से हामी क्राइसिस म्यानेजमेन्टकै कुराहरू पनि गरिरहेका छौँ त्यो हिसाबले पनि आई वान्ट टु से स्टे सेफ स्टे होम अब दसैँ आउँदैछ त्यो पनि थाहा छ तर पनि आफ्नो सुरक्षा र सतर्कता अहिलेको लागि एकदमै महत्त्वपूर्ण कुरा हो मैले यो भन्दै आजको कार्यक्रमबाट बिदा चाहेँ सो गुड नाइट एन्ड स्टे सेफ